नमस्कार, हरप्रहर.com मा यहाँहरूलाई स्वागत छ। समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी बीच भर्खरै एकीकरण भएको छ। निर्वाचन आयोगमा पनि दल दर्ता भइसकेको अवस्था छ। एकीकरणमा गइसके पछाडि पार्टीका समस्या, चुनौती र समसामयिक घटनाक्रमलाई लिएर आज हामीले पार्टीका शीर्ष नेता राजेन्द्र श्रेष्ठसँग कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ। हजुर, धन्यवाद। भर्खरै पार्टी एकीकरण गर्नुभएको छ, अलिकति अझै ठुलो पार्टी बन्नुभएको छ। सबैभन्दा पहिला त तपाईँलाई बधाई। धन्यवाद यसको लागि पनि। पहिला एमालेको नेता, हजुर, एउटा सबैले चिनेको एकदम परिचित नेता हो। अहिले त्यो पार्टी एकीकरण भएर देशको सबैभन्दा ठुलो पार्टी बनेको छ, बहुमतकै सरकार चलाइरहेको छ। अहिले राजेन्द्र श्रेष्ठ त्यही भएको भए कुनै मन्त्री अथवा ठुलो पद लिएर बसिरहनु भएको हुन्थ्यो। किन छोड्नु पर्यो एमाले? अब पद, प्रतिष्ठा, प्रोटोकल जस्ता कुराहरूमा केन्द्रित हुने हो भने नेकपा एमाले मैले छोड्नु पर्दैन थियो। यस कुरामा सेन्सिटिभ रहेका साथीहरू विचारमा हामीतिर भएर पनि हैन नेकपा एमाले छोडेनन्। उदाहरणका लागि अब पृथ्वी सुब्बा गुरुङ हैन, त्यसरी नै अब अरू चाहिँ त्यति बेला तत्कालीन रूपमा रामचन्द्र झा हैन लगायतका थुप्रै नेताहरू हामी एकसाथ नै थियौँ हैन। र पार्टी भित्रको आन्तरिक सङ्घर्षमा हामी सँगसँगै नै लड्यौँ, सँगसँगै नै गयौँ र पार्टी परित्यागको घोषणा गर्नुभन्दा केही दिन अगाडिसम्म पनि हामीले सहकार्यमै बिताएका थियौँ। तर जसले अब निर्वाचनको परिणामको सन्दर्भमा मात्रै सोचे वा जसले चाहिँ पद प्रतिष्ठाका सम्बन्धमा मात्रै सोचे उहाँहरूले पार्टी परित्याग गर्नु भएन। तर हामीले के भने एउटा यस्तो नयाँ ढङ्गको राजनीतिक शक्ति अब नेपालमा आवश्यक भयो जसले विचारमा पनि एउटा नयाँ ढङ्गले हैन युग सुहाउँदो र नेपालमा परिवर्तनलाई चाहिँ आत्मसात गर्ने, जस्तो अब परिवर्तनलाई आत्मसात गर्ने भन्नाले के हो त भने नेकपा एमाले तत्कालीन स्थितिमा चाहिँ ऊ जनताको बहुल्य जनवादको सैद्धान्तिक मान्यतामा थियो। तर जनताको बहुल्य जनवाद मौलिक रूपमा भन्दाखेरि चाहिँ त्यो एकात्मक राज्य प्रणालीमा आधारित छ। त्यसले स्थानीय स्वशासन र विकेन्द्रीकरण भन्दा माथि उठेकै छैन हैन। त्यसले समानुपाती समावेशीको परिकल्पनै गर्दैन। अनि यता चाहिँ अब 62-63 सालको जनक्रान्ति पश्चात अब फेरि त्यो चाहिँ बहुल्य जनवादी क्रान्तिको औचित्यता पनि रहेन। त्यसले परिकल्पना गरे जस्तो चाहिँ परिवर्तन भएन। अब साँच्चै भन्ने हो भने यहाँ त अब सबै राजनीतिक शक्तिहरू हैन, एकातिर 7 दल अर्कोतिर माओवादी सबै मिलेर एउटा नयाँ ढङ्गले संयुक्त नेतृत्वमा चाहिँ परिवर्तन भयो। त्यसले गर्दा जनताको बहुल्य जनवाद चाहिँ अब्सोल्युट भइसकेको थियो हैन। त्यो चाहिँ डेट एक्सपायर भइसकेको थियो परिवर्तनपछि। त्यसैले अब हामीले संघीयता, समानुपातिकता र समावेशिता यी तीनटा कुरा चाहिँ स्पष्टका साथ चाहिँ अगाडि सार्नका लागि हामीले एउटा नयाँ सैद्धान्तिक मान्यताको आवश्यकता बोध गऱ्यौँ र हामीले सङ्घीय शासन प्रणाली भएको समाजवादी व्यवस्था अब चाहिँ अबको आवश्यकता हो भन्ने मान्यताका आधारमा अगाडि बढ्यौँ। र हामीले पार्टी चाहिँ गठन गरिसकेपछि यो सैद्धान्तिक मान्यतालाई अगाडि सार्यौँ र केही समय अगाडि राज्यको पुनर्संरचनाको रूपमा 7 प्रदेशमा चाहिँ राज्य शक्तिको बाँडफाँड र शासनाधिकारको बाँडफाँड गर्ने भनेर 2072 सालमा संविधान जारी भयो। त्यो संविधान जारी भइसकेपछि त्यो संघीय शासन प्रणाली जुन आयो त्यो चाहिँ प्रशासनिक ढाँचाको आयो कि। त्यसैले हामीले चाहिँ पहिचानमा आधारित संघीयताको मान्यता बोकेको हुँदा हामीले अब यो संघीय शासन प्रणालीलाई यो समुन्नत संघीय शासन प्रणालीमा बदल्नुपर्छ। त्यो भनेको पहिचान सहितको संघीयता हो भन्ने मान्यता र नेपाली विशेषताको समाजवादको आवश्यकता छ, जसले जस्तो समाज उस्तै
पार्टी जस्तो समाज उस्तै राज्य बनाउन सकोस् भन्ने मान्यताका आधारमा समुन्नत सङ्घीय शासन प्रणाली भएको नेपाली विशेषताको समाजवाद अपनायौँ, जसलाई हामीले समुन्नत सङ्घीय समाजवाद भनेर सैद्धान्तिकृत गरेका छौँ। जब जसलाई तपाईँ अझै पनि नेकपाले आत्मसात गरिरहेकै कुरा छ, तपाईँले फेरि यो खासै अझ सान्दर्भिक छैन भने जस्तो कुरा गर्नुभयो। अहिले त नेकपा एमाले पनि त्यागिसक्यो। अहिले चाहिँ उहाँहरूले जब र 21औं शताब्दीको जनवादलाई त्यागेर अहिले उहाँहरूले पनि समाजवाद उन्मुख जनताको जनवाद भनेर सोसलिस्ट ओरिएन्टेड पिपल्स डेमोक्रेसी भनेर चाहिँ भनिसकेको अवस्था छ। हामीले त्यो कुरा चाहिँ अलि अगाडि नै भन्यौँ, अहिले उहाँहरूले भन्नुभयो होइन। तर अहिले पनि यो समाजवाद उन्मुख जनताको जनवाद भनिरहँदा पनि होइन, उहाँहरूले हिजोको एकात्मक राज्यको ढङढङ्गी, हिजोको असमावेशी राज्यको ढङढङ्गी, हिजोको असमानुपातिकताको ढङढङ्गी बोकेकै छ। त्यसकारण हामीले जुन कुराहरू चाहिँ अगाडि सार्यौँ यो चाहिँ युगान्तकारी परिवर्तनलाई समेटिएको एउटा डकुमेन्टको रूपमा छौँ र हामी सङ्घीय समाजवादबाट अहिले समुन्नत सङ्घीय समाजवाद भनेर यसलाई थ्योराइज गऱ्यौँ होइन। र यसरी थ्योराइज गरिसकेपछि अब हाम्रो गन्तव्य चाहिँ के त भन्दाखेरि सङ्घीय शासन प्रणाली भएको समाजवादी लोकतान्त्रिक गणतन्त्र, अर्थात् हाम्रो रणनीतिक लक्ष्य चाहिँ समाजवादी लोकतान्त्रिक गणतन्त्र हो। यो कम्युनिस्ट गणतन्त्र पनि होइन, यो पुँजीवादी गणतन्त्र पनि होइन। यसरी प्रश्नका साथ एउटा कङ्ग्रेसभन्दा एउटा चाहिँ लोकतान्त्रिक हुने र कम्युनिस्टभन्दा अझ क्रान्तिकारी हुने होइन, यो कुरालाई आत्मसात गरेर परिवर्तनलाई आत्मसात गर्दै थप विकास गर्दै जाने पक्षमा हामीले सैद्धान्तिक मान्यता अगाडि सारेको हो। पार्टी एकीकरणको कुरा पनि गरौँ। हजुर, रातारात 81 पार्टी एकीकरण भयो। के त्यस्तो तत्त्व आइपर्यो जसले कि यो पार्टी एकीकरण गर्नलाई उत्प्रेरित गर्यो? यो रातारात भएको चाहिँ त होइन। वास्तवमा हामीले जसरी नयाँ शक्तिसँग पार्टी एकीकरण गर्दा 2 वर्ष चाहिँ अनवरत होइन चाहिँ वार्ता गऱ्यौँ। वार्ताभित्र पनि एकता सङ्घर्ष होइन, अनेकौँ क्षणहरू स्मरणीय क्षणहरू छन्। कहिले सङ्घर्ष हुन्छ होइन, ल वार्ता मिलेन भन्ने हुन्छ, कहिले चाहिँ ल अब चाहिँ मिल्यो भनेर चाहिँ घोषणा गर्ने भन्ने समेत तय भयो होइन। फेरि पनि भइरह्यो, अगाडि बढ्ने पछाडि हट्ने यस्ता कुराहरू भइरहन्छ। वास्तवमा राष्ट्रिय जनता पार्टीसँगको एकता पनि लगभग 1 वर्ष यसै नै अगाडि बढ्यो। उहाँहरूको तर्फबाट राजेन्द्र महतोजीले संयोजन गरिराख्नु भएको थियो र हाम्रो तर्फबाट मैले नै संयोजन गरेको थिएँ र पटक पटक होइन को वार्ता करिब चाहिँ 15-16 पटकभन्दा बढी हामीले वार्ता अगाडि बढायौँ। वार्तामा अब मिल्ला जस्तो पनि हुन्छ, फेरि मिल्दैन, फेरि मिल्ला जस्तो हुन्छ, मिल्दैन, यस्तो हुँदै हुँदै टाइम गइरहेको थियो र अब छिट्टै टुङ्ग्याउने भन्ने हिसाबले पछिल्लो कालमा चाहिँ उहाँहरूको तर्फबाट पनि 4 जना, हाम्रो तर्फबाट पनि 4 जना सबै शीर्ष नेताहरू बस्ने भनेर अनि 4-4 जनाको बिचमा वार्ता हुन थाल्यो र यो कुरा अब अन्तिम रूप दिने भन्ने कुरा हुँदै गर्दाखेरि ठ्याक्कै कोरोना भाइरसको चाहिँ समस्या होइन, विश्वव्यापी महासङ्कट आइपरेपछि नेपालमा पनि प्रभाव पर्न गयो, राजनीतिक दलहरूको गतिविधिमा पनि प्रभाव पर्यो, हाम्रो एकीकरणमा पनि प्रभाव पर्न गयो। तर यसै बिच केपी ओलीले चाहिँ अध्यादेश ल्याएर नयाँ ढङ्गले पार्टीलाई चाहिँ फटफाट गर्ने र बास्केटका बास्केट पैसा बोकेर हिँड्नेदेखि लिएर अनेकौँलाई पद प्रलोभन प्रतिष्ठा के होइन। अब यो पुरै राजनीतिको फोहोरी खेल होइन। पञ्चायत कालमा पनि सायद यति फोहोरी खेल भयो कि भएन होइन। तर मुख्य भूमिका भनौँ, अब मुख्य क्याटलिस्टको रूपमा चाहिँ यो पार्टी फुटाउने त्रास नै भयो, पार्टी एकीकरणको एउटा क्याटलिस्ट। त्यो नै त मुख्य त्रास होइन होइन। तर त्यसले चाहिँ एउटा प्रभाव पार्न खोजिरहेको थियो। उनले ग्रान्ड डिजाइन तयार गरेर हाम्रो सांसद समेत अपहरण गरेर ल्याइसकेको अवस्था थियो। त्यसले गर्दाखेरि हामीले अब यो स्थितिलाई चिल्नका लागि एकातिर नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो फोहोरी राजनीति होइन, सांसद किन्नेसम्मको योजना र चाहिँ एउटा पोलिटिक्समा भएको वेश्यावृत्ति भन्छु म होइन, त्यो प्रवृत्तिको नायिके चाहिँ केपी ओली बन्न गयो। बालुवाटार प्रस्टिट्युसनको चाहिँ सेन्टर पोलिटिकल्ली
होइन त्यस्तो जस्तो देखियो। त्यसकारण अब त्यसलाई चाहिँ कसरी रोक्ने त भन्ने हिसाबले हामीले अब सबै हिसाबले अब एकातिर त्यसको भण्डाफोड गर्ने, अर्कोतिर चाहिँ अझ थप हाम्रो चाहिँ जुन केही कुराहरू मिलाउन बाँकी थियो ती कुराहरूलाई चाहिँ मिलाएर जे मिल्यो अब त्यसको आधारमा पार्टी घोषणा गर्ने भनेर यो दुईटा कुरा लियो। त्यो दिन चाहिँ हामीहरूले एकताको प्रक्रिया घोषणा गऱ्यौँ। यो चाहिँ वैशाख 10 गते थियो, 22 अप्रिलको दिन। यो सांसद अपहरणकै कुरा पनि भयो नि, जुन कुरा निकाल्नु भयो। यो केसमा कस्तो पनि आयो, जसलाई अपहरण गरे भनेर आरोप लगाउनु भयो, उनीहरूले त भने सँगै आइयो, सँगै खानपिन गर्दै आइयो, रमाइलो गर्दै आयो, यहाँनिर आइसके पछाडि काठमाडौँ आएपछि अपहरण भयो भन्ने एउटा हल्ला फिजाइयो भन्ने तरिकाको अभिव्यक्ति आयो नि, जसलाई आरोप लगाउनु भयो। अब त्यो भन्नेहरूले त आफ्नो बचाउ गर्छन्, तर उहाँकोसँग परिचित नै नभएका व्यक्तिहरू होइन, उहाँको घरसम्म गएर लिन जानुपर्ने कारण के थियो, गाडी परिवर्तन गर्नुपर्ने कारण के थियो, त्यो मात्रै घटना होइन, अरू 11 सांसदहरूलाई पनि लिन जानेसम्मको घटना घटेकै थिए होइन। अब त्यो कुरा उहाँहरू सफल भएन। हाम्रो पार्टीले पहिल्यै त्यो कुरा थाहा पाएपछि हाम्रो साथीहरू सबै सचेत भइसक्नु भएको थियो, त्यसले गर्दा उहाँहरू सफल भएन होइन। तर जुन ढङ्गको चाहिँ यो हिजोको राजनीति हो नि, बहुदलीय कालमा चाहिँ तपाईँको 46 सालपछि सांसद खरिद बिक्रीको चाहिँ एउटा बिन्दु जस्तो हङकङ ब्याङ्कक यात्रासम्म होइन सांसदहरूलाई चाहिँ पठाइदिने जस्ता चाहिँ अब गतिविधिहरू जुन भएको थियो, यसपटक पनि उहाँहरूले पद प्रतिष्ठा प्रलोभन सारा कुराहरूलाई युज गर्नुभयो, जसको लागि इतिहासले केपी ओलीलाई कहिल्यै क्षमा गर्दैन। तेस्रो ठुलो पार्टी हजुर होइन भइसक्नु भयो र एक किसिमले भनौँ हात धोएरै कारवाही गर्छौँ भनेर पनि लाग्नुभयो, सबै नेताहरू कसिएर हिँड्नु भयो, सबै गर्नुभयो। तर जुन प्रयास गरिरहनु भएको थियो सफल त भएन नि। हजुर, अब कस्तो सफल भएन? अपहरणकारी जुन भनेर तपाईँहरूले आरोप लाउनु भयो होइन, जुन तपाईँहरूले त जसरी हुन्छ सजायको दायरामा लिएर आउँछौँ, कारवाहीको दायरामा लिएर आउँछौँ भनेर जति प्रयास गर्नुभयो तर सफल हुन सक्नु भएन। अब यो चाहिँ नेपालमा राजनीतिमा अपराधीकरण र अपराधमा राजनीति यो चाहिँ एकदमै जोडियो क्या। अब सत्ताको बलमा आफ्नै पार्टीभित्र पनि कति अपराध गरिरहेको छ तपाईँहरूले हेर्नुहोस् त अहिले होइन। आफ्नो पार्टीको चाहिँ द्वन्द मिलाउन नसकेर होइन संसदलाई अचानक बनायो। संसद चलिरहेको थियो होइन, चलिरहेको संसद जहाँ चाहिँ विविध विधेयकहरू आइरहेको छ होइन, र महत्त्वपूर्ण कामहरू बाँकी थिए। अब प्रतिनिधि सभाको सभामुखसँग पनि छलफल छैन, आफ्नै पार्टीका नेताहरूसँग विपक्षी र कोहीसँग छलफल छैन। अब पार्टीभित्र द्वन्द्व चल्यो, आफ्नो कुर्सी धरापमा पर्ने भयो भन्ने आधारमा यही विषयलाई लिएर कङ्ग्रेस सभापति देउवासँग पनि भेटघाट गर्नुभयो नेताहरूले, के कुराहरू भए? अनि यो चाहिँ अन्त्य गरिसकेपछि होइन, संसदको अन्त्य गरिसकेपछि हामीले चाहिँ अब त्यो कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा प्रतिपक्षहरूको बिचमा केही छलफल भयो। अब सत्तापक्ष कसरी अगाडि बढ्छ हेरौँ, आवश्यकता पर्यो भने अब समावेदन गरेर भए पनि डाकौँ भन्ने खालको कुराहरू पनि सामान्य चर्चासम्म भएको हो। तर हामी कुनै निष्कर्षमा पुगेका थिएनौँ। अहिले नेकपाभित्रको द्वन्द्व कसरी चाहिँ अगाडि बढ्छ, अब त्यो कुराहरू कसरी समाधानमा जान्छ होइन। तर एउटा गल्ती ढाकछोप गर्न अर्को गल्ती गर्दै आयो क्या होइन। अब यो अन्त्य गर्नुपर्ने कारणै थिएन कुनै। त्यो संसदभित्रको प्रक्रिया उहाँले अन्त्य गरे पनि हामीले फेरि डाकिदिन सक्छौँ भनेर चाहिँ ढिलाचारको कुरा मात्रै हो नि। यदि उहाँ चाहिँ अब आफू सेक्योर हुन चाहेको हो भने त उहाँले वार्ताको माध्यमबाट आफ्नो पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न सक्नु पर्यो, राजनीतिक दलहरूसँग पनि राम्रो सहकार्य गर्न सक्नु पर्यो। हामीले त अब वास्तवमा राष्ट्रिय मेलमिलाप र राष्ट्रिय एकताको हात अगाडि बढाइरहेकै थियौँ। देशको राष्ट्रिय स्वाधीनता, भू अखण्डता र त्यसरी नै सार्वभौमिक अधिकार होइन, त्यस्तो सन्दर्भमा हामीले
एकताबद्ध भएर जानुपर्छ भनेर पहल पनि गऱ्यौँ, एकताबद्ध भएर हामी गयौँ। यस्तो स्थितिमा उहाँहरूले हरेक कुरालाई चाहिँ एउटा मिलेर जाउँ है, अब देशको लागि आवश्यक भनेको राष्ट्रिय मेलमिलाप र राष्ट्रिय एकता हो भन्ने हिसाबले चाहिँ अगाडि आउनुपर्नेमा त्यस्तो देखिएन उहाँमा। पार्टीको विधानमा पनि समाजवाद उन्मुख नै छ होइन, समेट्नु भएको छ। कस्तो खालको समाजवाद परिकल्पना गर्नुभएको? हामीले परिकल्पना गरेको समाजवाद चाहिँ मैले सुरुमा अलिकति भने, न त नेपाली काङ्ग्रेसले भनेको जस्तो लोकतान्त्रिक समाजवाद होइन, न त नेपाल कम्युनिस्ट पार्टीले भनेको जस्तो समाजवाद। यो भनेको दुईटा विपरीत धार छ अहिले। एउटा धारले चाहिँ यो उदारवाद, नाम समाजवाद राख्ने उदारवाद, निजीकरण, तपाईँको विश्वव्यापीकरण र चाहिँ उदारीकरणको नाममा अगाडि बढ्यो र हरेक चिजलाई चाहिँ यो एउटै मात्र औषधि चाहिँ फ्री मार्केट हो भन्ने टाइपले गर्यो। त्यसमा चाहिँ तपाईँको सामाजिक उत्तरदायित्व, समाजको हितलाई त्यसले पक्षपोषण गर्न सकेन। अर्को धारले हरेक चिजलाई राज्यलाई क्याप्चर गर्न खोज्ने, जस्तो केपी ओलीजी आएपछि अब उहाँले प्रधानमन्त्री कार्यालय अन्तर्गत पटापट विविध होइन, राष्ट्रिय सूचना केन्द्र, सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग होइन लगायत थुप्रै 18वटा संस्थालाई एकचोटि आफ्नो ठाउँमा लग्यो र सबै आयोगहरू क्याप्चर गर्ने नीतिले, चाहे त्यो अख्तियार होस्, चाहे त्यो चाहिँ निर्वाचन आयोग होस्, चाहे अरू कुनै पनि संस्था भन्नुहोस्, हरेक ठाउँमा मोनोपोली गर्ने नीति लिएर एउटा अधिनायकवादी ढङ्गले शासन गर्ने चाहिँ सुरुवात गर्यो र त्यही प्रयोजनको लागि त्यो दल विभाजनसँग सम्बन्धित मात्रै कुरा होइन, आयोगहरूमा पनि प्रमुख प्रतिपक्ष बिना समेत गर्न सक्ने गरी आए। जबकि चेक एन्ड ब्यालेन्स चाहिन्छ डेमोक्रेसीमा होइन। लोकतन्त्रको एउटा सौन्दर्य भनेकै नियन्त्रण र सन्तुलन होइन, विपक्षहरूको पनि अङ्कुश, जनताको पनि अङ्कुश होइन। जनताको अङ्कुश भएर विपक्षीहरूले अङ्कुशै लाउन नसक्ने भयो भने त त्यो निरङ्कुश भयो नि। अब त्यो व्यवस्थातिर चाहिँ ऊ उन्मुख भएर गयो। त्यसैले हामीले के भन्यौँ भने यो ढङ्गबाट जानुहुन्न र उहाँहरूले गरिएको व्यवहार हेर्दा होइन, राज्यको चाहिँ हरेक क्षेत्रमा चाहिँ सर्वेसर्वा एकाधिकार र विशेषाधिकार सृजना गर्न खोज्ने प्रवृत्ति अहिले विशेष सेवा ऐनमा पनि हेर्नुहोस्, प्रेस जगतलाई पनि पुरै नियन्त्रण गर्न खोज्यो उनले। चाहिँ अहिलेको यो विशेष सेवा ऐनको दफा त्यो विधेयक प्रस्तुत भएको छ, त्यसको दफा 10मा अब प्रेसलाई निगरानी राख्ने होइन, अनि अनुगमन गर्ने मात्रै होइन, इन्टरसेप्सन गर्नेसम्म कुरा, अर्थात् चाहिँ केयरकार समेत। अब भोलि मसँग तपाईँले अन्तरबाट लिनुभयो होइन, र त्यो उहाँले केही गर्यो भने तपाईँलाई बोलाएर केयरकार गर्ने, यो त पुरै संविधानले दिएको गोपनीयताको हकको पनि उल्लङ्घन भयो होइन। इन्टरसेप्सनसम्मका कुराहरू ल्याए। अब हामीले यसको चाहिँ विरोध गर्यौँ। जस्तो अहिले विशेष सेवा ऐनमा मैले चाहिँ यो असार 12 गते संशोधन प्रस्ताव पनि राखेको छु। अब यस्तो इन्टरसेप्सन भन्ने कुरा हुनै हुँदैन होइन। अनि त्यसमा चाहिँ तपाईँले के गरेका छ भने प्रधानमन्त्री कार्यालय अन्तर्गत सबै रहने भनेर प्रधानमन्त्रीको मात्र मैले भने कि एउटा गृह मन्त्रालय अन्तर्गत हुनु पऱ्यो नि त, कोअर्डिनेसन सबै कुराहरू, यी कुराहरू। अब त्यहाँ समानुपातिक समावेशीमा का एजेन्डाहरू, यी विविध सवालहरूमा मैले चाहिँ संशोधन प्रस्ताव राखेँ। मैले भन्न खोजेको के भने हरेक क्षेत्रमा अङ्कुश लगाएर जाने एउटा राजकीय समाजवादको मोडेल जुन सोभियत युनियनसँगै असफल भइसकेको छ होइन। समाजवादलाई पनि राज्य नियन्त्रित गर्ने, व्यक्तिको पहलकदमी, व्यक्तिको स्वतन्त्रता, व्यक्तिको चाहिँ पहलकदमी होइन, यसलाई चाहिँ कुण्ठित गर्न खोज्ने किसिमको मोडेलबाट आउनु खोज्यो। त्यसैले हामी के भन्छौँ भने न त लोकतान्त्रिक समाजवादको नाममा उदारवादी नव उदारवादी व्यवस्था, न त चाहिँ तपाईँको राजकीय समाजवादको नाममा अङ्कुश लगाउने व्यवस्था। यो दुईटाभन्दा भिन्न प्रकृतिको सङ्घीय शासन प्रणाली भएको, त्यो पनि पहिचानसहितको सङ्घीय शासनमा आधारित समुन्नत सङ्घीय व्यवस्था र नेपाली विशेषताको समाजवाद। नेपालको यहाँको जुन विशेषताको कुरा मैले देख्छु, यहाँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता छ, यहाँ बहुधार्मिक अवस्था छ, यहाँको सामाजिक विकासक्रम भर्खर पुँजीवादमा
चाहिँ पदार्पण मात्रै गरिरहेको छ। यस्तो देशमा तपाईँको नर्वे, स्विडेन, डेनमार्कको जस्तो होइन चाहिँ एउटा उच्चतम चाहिँ विकास भएको देशको जस्तो समाजवाद हुँदैन। अर्थात् जुन आधुनिक समाजवादको नाममा वेस्टर्न युरोपमा सुरु भयो, त्यो विकसित समाज छ नि त, त्यो कुरामा पुग्न त हामीलाई अझै धेरै वर्ष लाग्छ। त्यसैले हाम्रो जस्तो चाहिँ विकासोन्मुख देशमा लागू गर्ने समाजवाद कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले नेपाली विशेषताको समाजवाद, जसले चाहिँ यहाँको घाँस बाँस कपासको समस्या पनि हल गरोस्, विपन्नहरूलाई पनि न्याय होस्, बेरोजगारलाई अन्त्य गर्न सकियोस्, आर्थिक असमानतालाई अन्त्य गर्न सकियोस्, एउटा चाहिँ यहाँ अहिले देखिएको जुन पर्यावरणीय समस्याहरू छन् त्यसलाई पनि हल गर्न सकियोस् र लैङ्गिक समानता पनि कायम गर्न सकियोस्। यस हिसाबले सबै कुरालाई चाहिँ व्यवस्थित गर्दै समानुपातिकता, समावेशिता भएको संघीयता होइन, पहिचानमा आधारित अधिकार सहितको संघीयता, यो मोडेलबाट समुन्नत सङ्घीय शासन प्रणाली भएको समाजवाद भनेर हामीले चाहिँ एउटा नेपाली विशेषताको समुन्नत सङ्घीय समाजवादलाई हामीले सैद्धान्तिकृत गऱ्यौँ। यो नै मुख्य भिन्नता हो। कङ्ग्रेस र कम्युनिस्टले भनेको समाजवाद रूपमा फरक भए पनि सारमा एउटै देखियो। दुवै चाहिँ असमानुपातिक, दुवै चाहिँ संघीयताको मान्यता विपरीत र दुवै समानुपातिकतातर्फ नभएको। अन्तर्राष्ट्रिय सम्बन्धको पनि कुरा गरौँ होइन। अहिले भनौँ जसपामा हजुर अलिकति नेताहरू भनौँ न जसरी इमेज बनेको छ, भारत निकट नेताहरू त्यताको विचारधारा अलिकति बढी बोकेको निकट नेताहरू बढी हुनुहुन्छ भन्ने एउटा त्यो धेरैमा त्यो इमेज बनेको छ। हुन त अहिले भर्खरकै नक्साको कारणले चाहिँ त्यो इमेज फेरि परिवर्तन भएको त छ होइन। तर जसपाको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको नीति चाहिँ कस्तो छ? वास्तवमा हामी चाहिँ उत्तर वा दक्षिण होइन कुनै परस्तता अपनाउँदैनौँ। हामीले सुरुमै भन्यौँ कि नेपाली विशेषताको समाजवाद भन्ने कुराले नै उनीहरूभन्दा हामी फरक छौँ भन्ने कुरा देखियो। र अब अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले हामी चाहिँ प्रोग्रेसिभ एलायन्समा छौँ होइन। प्रोग्रेसिभ एलायन्स अब विगतमा दुईवटा इन्टरनेसनलहरू थिए, एउटा कम्युनिस्ट इन्टरनेसनल, एउटा सोसलिस्ट इन्टरनेसनल। सोसलिस्ट इन्टरनेसनलमा संलग्न पार्टी नेपालमा नेपाली कङ्ग्रेस र यता चाहिँ कम्युनिस्ट इन्टरनेसनलमा सम्बन्ध कायम भएको पार्टी भनेको अब अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन। तर हामी चाहिँ प्रोग्रेसिभ एलायन्समा छौँ। प्रोग्रेसिभ एलायन्स भन्नाले चाहिँ अहिले अब शीत युद्धको अन्त्यपछि, सोभियत सङ्घको विघटन भइसकेपछि पुराना सोसलिस्टहरू र कम्युनिजम परित्याग गरेर नयाँ रूपमा चाहिँ फेरिएका शक्तिहरू र त्यो सँगसँगै अब ल्याटिन अमेरिका र विविध ठाउँमा चाहिँ विकासोन्मुख देशहरूमा चाहिँ अब जस्तो अब तपाईँको ब्राजिल, अर्जेन्टिना होइन, भेनेजुएला, बोलिभिया लगायतका देशहरूमा जुन नयाँ ढङ्गले चाहिँ बोलिभारियन सोसियलिजम पनि भन्ने गर्छन् उनीहरू र आफ्नो ढङ्गले चाहिँ एउटा चाहिँ विकास गर्दै आएका शक्तिहरू र त्यसरी नै अब साउथ अफ्रिकाको अफ्रिकन नेसनल काङ्ग्रेस लगायतका शक्तिहरूले मिलेर सबै खालको अब हिजोको चाहिँ शीतयुद्धकालको डिभिजनलाई छोडेर अब नयाँ ढङ्गले चाहिँ समाजवादलाई चाहिँ एउटा विश्वव्यापी रूपमा अगाडि बढाउँ भन्ने हिसाबले प्रगतिशील गठबन्धन बनेको छ। र त्यो प्रोग्रेसिभ गठबन्धनभित्र सोसलिस्ट पार्टीहरू, प्रोग्रेसिभ पार्टीहरू, सोसलिस्ट लेबर पार्टीहरू, सोसल डेमोक्रेटिक पार्टीहरू लगायत चाहिँ विविध राजनीतिक चिन्तन धाराका जसले एक न एक रूपमा सोसियलिजमलाई अपनाउँछ ती सबैलाई समेटिएको छ। त्यसरी नै त्यसमा बोलिभारियन सोसियलिजमका चाहिँ पक्षधरहरू पनि छौँ र हामी समुन्नत सङ्घीय समाजवाद होइन इनरिच्ड फेडरल सोसियलिजम भनिरहेका छौँ। यो धारा पनि हामी त्यसैभित्र चाहिँ रहेर काम गर्न चाहन्छौँ। त्यस कारण ती राजनीतिक शक्तिहरू भएको सबै दलहरूसँग हाम्रो चाहिँ भातृत्वपूर्ण सम्बन्ध रहन्छ र यो विचारसँग नमिल्नेहरूसँग चाहिँ हाम्रो फ्रेन्डली रिलेसनसिप चाहिँ सबैसँगै रहन्छ। पार्टी एकीकरणको माध्यमबाट सशक्त वैकल्पिक शक्ति बन्ने भन्ने लक्ष्य राख्नु भएको छ
हैन। तर पार्टीभित्र हेर्ने हो भने पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री जो पुरानै अनुहारहरू हुनुहुन्छ, जोबाटै भनौँ एक किसिमले जनताहरू वाक्क दिक्क भएको एउटा भनौँ एउटा राजनीतिप्रति नै वितृष्णा जागेको त्यही अनुहारहरू पनि हुनुहुन्छ। अनि यही व्यक्तिहरूबाट सशक्त वैकल्पिक शक्ति बन्न कतिको सम्भव छ? हैन, अहिले चाहिँ अब जुन नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीमा छ, उनीहरूले देश हाँकिसकेको अवस्था छ हैन। अब धेरै जसो नेताहरू त्यहाँ बसेकाहरू नै अहिलेसम्म प्रधानमन्त्री छन्। अब बाबुराम भट्टराई एकजना मात्रै हामीसँग छ र डाक्टर बाबुरामले पार्टी परित्याग गरिरहँदा नै अब हामी पुरानो विचारधाराबाट अलग भएर नयाँ आवश्यकता, जनयुद्धको बेला त्यो काम जे गरियो त्यो ठिक गरियो र त्यसले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरामा सम्म त्यसले राम्रै काम गर्यो। अब आगामी दिनका लागि चाहिँ नयाँ शक्ति आवश्यकता छ भनेर उहाँले नयाँ शक्ति गठन गरेर आउनुभएको हो र पुरानो विचारधाराले अब यो नयाँ विकसित परिस्थितिलाई सम्बोधन गर्न सक्दैन भन्ने मान्यताका आधारमा उहाँहरूले छोड्नुभयो। अब हामीले पनि नेकपा एमाले छोड्दाखेरि मैले अघि नै भने होइन, अब जस्तो समाज उस्तै पार्टी बनाऊ, जस्तो समाज उस्तै राज्य बनाऊ। अब संघीयता, समानुपातिकता र चाहिँ समावेशिताको मुद्दालाई सम्बोधन गर्ने समाजवादी व्यवस्था चाहियो भन्यौँ। सुशासन, समृद्धिको आवश्यकता हामीले महसुस गऱ्यौँ। अब त्यसरी नै अब उपेन्द्रजीले पनि अब मधेसी जनअधिकार फोरम भनेर त्यति बेला गठन गरेर माओवादीसँगमै हुनुहुन्थ्यो उहाँ होइन, माओवादीबाट विद्रोह गर्दै गरे। यी विविध शक्तिहरू र त्यसबाहेक पनि अब खस समावेशी राष्ट्रिय पार्टी एउटा चाहिँ नेसनल पार्टीको रूपमा चाहिँ भर्खर चाहिँ गठन भएर अगाडि सर्दै थियो। त्यो पार्टी पनि हामीसँगै एकीकृत भए। अब अरू विविध धारबाट नेपाल कम्युनिस्ट पार्टी संयुक्त परित्याग गरेर आएका साथीहरू पनि यसैमा जोडिए। विभिन्न शक्तिहरू यसमा जोडियो र पछिल्लो राजनीतिक शक्तिको रूपमा चाहिँ हामी राष्ट्रिय जनता पार्टी र अब समाजवादी पार्टी जोडियौँ होइन। यो दुईटा जोडिएपछि चाहिँ तपाईँले जुन सम्बन्ध, सम्पर्क र यसको चाहिँ अब राजनीतिक दिशाका सन्दर्भमा भन्नुभयो, मैले त्यसबारे चाहिँ केही कुराहरू प्रश्न गरेँ जस्तो मलाई लागेको छ। र अब यो चाहिँ नयाँ राजनीतिक शक्ति भनेको अनुहारले होइन होइन, नयाँ राजनीतिक शक्ति भनेको चाहिँ मेजर रूपमा सिद्धान्तले, विचारले हो। अब मैले पुरानो सिद्धान्त त्यागेर अब म नयाँ भएँ भन्दैमा त्यो हुने हो र? किनभने उहाँहरूको कार्य त पहिला जनताहरूले एक किसिमले नरुचाएकै हो नि त। अब यस्तो हुन्छ, मानिसहरू चाहिँ निरन्तर रूपान्तरण भइरहेको हुन्छ होइन। अब त्यो नयाँ हो कि होइन भन्ने कुरा चाहिँ तिनवटा कुरा मेजर रूपमा हेरिन्छ। एउटा कुरा चाहिँ ऊ सैद्धान्तिक मान्यतामा के छ होइन, त्यो मैले अघि नै भनिसकेको छु होइन। दोस्रो कुरा के हो भने सङ्गठनात्मक ढाँचा। सङ्गठनात्मक ढाँचामा पनि पार्टीले अहिले चाहिँ नयाँ ढङ्गको चाहिँ पार्टीको हामीले चाहिँ परिकल्पना गऱ्यौँ। अब त्यो नयाँ ढङ्गको पार्टी कस्तो हुन्छ त भन्दाखेरि सिद्धान्तमा सिद्धान्तनिष्ठता होइन। अब यो जातीय वा क्षेत्रीय पार्टी होइन, एउटा राष्ट्रिय पार्टी। यो चाहिँ एकल जातीय नेतृत्व र वर्चस्व भएको पार्टी होइन, समानुपातिक प्रतिनिधित्व भएको पार्टी। एउटा चाहिँ अब अनुशासित पार्टी होइन, पार्टी र विधि विधानसँग ढङ्गले चल्ने पार्टी। र त्यसपछि यो चाहिँ एउटा सङ्घर्षशील पार्टी होइन। यी पाँचैवटा क्षेत्रमा हामी चाहिँ अगाडि बढेका छौँ र मेजर तिनवटा कुरामा चाहिँ एउटा सैद्धान्तिक होइन, एउटा चाहिँ सङ्गठनात्मक र अर्को चाहिँ कार्यशैली र मुद्दाहरू हुन्। र हामी चाहिँ अब कार्यशैली र मुद्दाको हिसाबले पनि नयाँ नै छौँ। किन भन्दा हामीले उठाएका पहिचानका मुद्दा, अधिकारको मुद्दा, समृद्धि र सुशासनका मुद्दाहरू अरूले भन्दा अलिक भिन्न ढङ्गले उठायो। जस्तो समृद्धि र सुशासनका सन्दर्भमा हामीले के भन्यो त भन्दा अब काङ्ग्रेस र कम्युनिस्टले त्यो उठाएको छैन। हामीले चाहिँ यस्तो एउटा जनलोकपालको व्यवस्था गरौँ जसले चाहिँ प्रधानमन्त्री राष्ट्रपतिसम्म पनि अध्ययन अनुसन्धान गर्न सकोस् र हामीले यसको नियन्त्रणका लागि एउटा नयाँ भिजन दिएर जाउँ होइन। अख्तियार वा चाहिँ निर्वाचन आयोग
वा यस्तै संवैधानिक आयोगहरूको नियुक्तिको एउटा अलग्गै व्यवस्था गरौँ। अहिले त के भन्छ पुरानो ब्युरोक्राट्सहरू सुरुक्क भर्ती गर्यो अनि तिनीहरूको सबै कुराहरू पृष्ठभूमि राजनीतिक रूपमा चाहिँ जो जसँग नजिक छ उसले मन त्यस्तो गर्नुहुन्न। आयोगहरूका लागि मात्रै अलग्गै एउटा चाहिँ आयोग सेवा आयोग हुनु पर्यो। आयोगहरूलाई सेवा गर्ने आयोग सेवाको लागि अलग्गै एउटा व्यवस्था हुनु पर्यो। त्यो चाहिँ सरकारले चाहिँ सरकारको केही पनि भूमिका हुनु भएन। अहिले त कस्तो भयो भने आयोगहरूको पनि सबै नियुक्ति सबै चाहिँ सरकारले गर्ने भयो कि एउटा शक्ति पृथकीकरण भनिसकेपछि अख्तियार भनेको त सरकारलाई पनि कन्ट्रोल गर्न सक्ने हुनु पर्यो नि, होइन? अहिले त्यस्तो छैन। त्यसमा जनलोकपालको व्यवस्था सहितको हामीले कुरा किन गर्यौँ भने यसले नै समाजवादको दिशामा जानका लागि, देशलाई समृद्धि र सुशासनमा लानका लागि, भ्रष्टाचार मुक्त र सुशासनयुक्त देश बनाउनका लागि काम गर्छ भनेर एउटा नयाँ ढङ्गले हामी अगाडि आयौँ। यसरी विचार, सङ्गठन र कार्यशैली तीनवटै क्षेत्रमा यो नयाँ कुरा छ र नयाँ ढङ्गको पार्टीको 5वटा विशेषता पनि मैले अघि भने, होइन? यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। सङ्ख्या क्षेत्र जति ठुलो हुँदै जान्छ अनि समस्याहरू पनि चुनौतीहरू पनि त्यति नै थपिँदै जान्छ। जसपा पनि क्षेत्र अथवा एरियाको हिसाबले पनि ठुलो भयो, सङ्ख्या कार्यकर्ताको हिसाबले पनि ठुलो भयो। अब चुनौतीहरू के कस्ता छन् त? अब सबैभन्दा पहिलो चुनौती त भावनात्मक एकताको छ। किनभने अब सिद्धान्तमा हामीले एकरूपता ल्याएर पार्टीको घोषणापत्र जारी गरिसकेका छौँ, होइन? सङ्गठनात्मक कुरामा पनि एकरूपता ल्याएर विधान जारी गरिसकेका छौँ र अब सङ्गठनात्मक कतिपय कामहरू अझै टुङ्ग्याउन बाँकी छ, होइन? अहिले त हामीले 2 अध्यक्ष चाहिँ राखेका छौँ यो सङ्क्रमण कालमा र त्यसपछि चाहिँ केही पदहरूको व्यवस्थापन गर्न पर्नेछ। अब जस्तो सहअध्यक्ष, उपाध्यक्ष, मुख्य सचिव, सचिव लगायत, होइन? सबै पदहरू बाँकी छन्। त्यसैले सङ्घीय परिषदको अध्यक्ष चयन हुन बाँकी छ। यस हिसाबले अब हाम्रो पद विभाजनको काम बाँकी छ। तर त्यसपछि तपाईँको चाहिँ तलका कमिटीहरू समायोजन, होइन? प्रदेश समितिदेखि लिएर अब वडा स्तरको कमिटीसम्म, टोल समितिसम्म समायोजनका कामहरू बाँकी छन्। यी सबै कुराहरू हामीले गर्नेछौँ र यो पनि एउटा चुनौती हो, होइन? सङ्गठनात्मक कामको बाँकी चुनौतीहरू हुन्। र त्यसपछि अब मोटो सैद्धान्तिक एकता त भयो, होइन? अब त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्दै जस्तो समुन्नत सङ्घीय समाजवाद भनेको के हो भन्ने सन्दर्भमा त्यसलाई थप व्याख्या गर्दै, होइन? नेपाली विशेषतायुक्त समाजवादको चाहिँ लाई ठहराइ गर्दै जाने चुनौती पनि बाँकी नै छन्। यसरी चाहिँ विविध खालका चुनौतीहरू छन्। त्यसबाहेक जनताका सरोकारका एजेन्डाहरूमा चाहिँ हामीले आफ्ना नीति, होइन? र सङ्घर्षहरूलाई अगाडि बढाउने चुनौती पनि छ। अब मुख्य चुनौती चाहिँ के हो भने हामीले जुन नयाँ भन्यौँ, अब सिंहदरबारमा विकल्प खडा गर्ने चुनौती हो मुख्य चुनौती चाहिँ। अब आउने चुनावमा 2.5 वर्षभित्र हामीले सङ्गठनलाई हिमाल, पहाड, तराई, मधेस, पूर्व, पश्चिम सबैतिर एउटा सशक्त राजनीतिक विकल्पको रूपमा, उदीयमान शक्तिको रूपमा निर्माण गरेर चाहिँ आन्दोलनमा मात्रै होइन, अब प्रतिस्पर्धामा पनि श्रेष्ठता स्थापित गर्न सक्ने र आगामी दिनमा बहुमत ल्याएर सरकार बनाउन सक्ने त्यो पार्टी बनाउने चाहिँ जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्यलाई चाहिँ साकार पार्ने चुनौती चाहिँ मुख्य चुनौती हो। समानुपातिक पद पार्टीले दिएको पद हो, हजुर, होइन? पार्टीले दिएको पदमा बसेर पार्टीले नै जारी गरेको व्हिप उल्लङ्घन गर्ने सांसदलाई निलम्बन त गरिसक्नु भएको छ, हजुर, होइन? लाग्दैन गलत मान्छेलाई लगिएछ त्यो ठाउँमा? यो त ठिकै छ, बहुमतको कुराहरू थियो, सबै सजिलै पारित भयो, यसमा कुनै समस्या भएन। तर सङ्ख्याले त ठुलो भूमिका खेल्छ। कहिलेकाहीँ त एउटै सङ्ख्याले नै पारित नहुने अवस्था पनि हुनसक्छ। त्यो भए त पार्टीलाई पनि ठुलो घाटा लाग्थ्यो, लाग्दैन? गलत मान्छे चुनिएछ भन्ने कुरा। अब निर्वाचनभन्दा केही अगाडि, होइन, उहाँले नेतृत्व गरेको एउटा सद्भावना पार्टी हाम्रो पार्टीसँग एकीकृत भएको थियो र त्यो एकीकृत भएको बेला उहाँहरूको आकाङ्क्षा सबै कुरालाई पनि हामीले सम्बोधन गर्नुपर्ने स्थिति आयो र त्यही क्रममा चाहिँ अब समानुपातिक
तालिकामा खस आर्यतर्फ उहाँलाई 1 नम्बरमा राखियो होइन। अब त्यो उहाँको लागि ठुलो सम्मान थियो होइन, पार्टी एकीकरणलाई चाहिँ सम्मान गर्ने हिसाबले त्यो राखिएको थियो। तर उहाँको राजनीतिक व्यवहार चाहिँ सन्तोषजनक हुन सकेन। खास गरी नेपालको संविधानले होइन के भनेको छ त भन्दा राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता जस्तो विषयमा कुनै चाहिँ संसदमा होइन त्यसको विपक्षमा बहस हुन सक्दैन। त्यस्तो किसिमको बहस गऱ्यो भने त्यो देशद्रोहको मुद्दा लाग्छ होइन। प्रतिनिधि सभा नियमावलीले पनि त्यस्तो कुराहरूमा बहस गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ र उहाँले त्यति कुरा थाहा पाउँदै पनि उहाँले अध्ययनै नगरेको म भन्दिनँ, उहाँले अध्ययन गर्नुभएकै होला। तर यस्तो मामिलामा पनि उहाँले आफ्नो चाहिँ जिरह अगाडि सारी नै रहे र पार्टीले स्पष्ट रूपमा उहाँलाई के भन्यो भने पार्टीको अध्यक्षले उहाँलाई बोलाएरै होइन यो विषयमा तपाईँले चाहिँ डिसेन्ट नराख्नुहोस्, यो पार्टी धाराको विपरीत हुन्छ, तपाईँले चाहिँ कुनै हालतमा पनि संशोधन प्रस्ताव दर्ता नगर्नुहोस् भन्यो। अब पार्टीको निर्देशन उहाँले उल्लङ्घन गरेर दर्ता गर्न जानुभयो। दर्ता गरिसकेपछि पार्टीले अब लिखितै दियो होइन, चिफ व्हिप मार्फत तपाईँले चाहिँ त्यो फिर्ता गर्नुहोस्, नभए तपाईँलाई चाहिँ कारबाही हुन्छ है भनेर भनियो। उहाँले झिक्नु भएन, दोस्रो व्हिप उल्लङ्घन र त्यसपछि पनि उहाँलाई संसदमा के भनियो भने तपाईँले अब संसदीय दलको बैठकको निर्णयअनुसार, उहाँ उपस्थित भएकै संसदीय दलको निर्णयअनुसार तपाईँले चाहिँ अब पक्षमा मतदान गर्नु भनेर भनियो। उहाँले चाहिँ भित्र आउनुभयो, सभामुखलाई चाहिँ जबरजस्ती होइन, त्यो छलफल गर्न मिल्ने विषय पनि थिएन, जबरजस्ती चाहिँ समय माग्न थाल्नुभयो, त्यहाँ चाहिँ बोल्न थाल्नुभयो। सभामुखले त्यसलाई चाहिँ खारेज भएको भन्नुभयो। त्यो घोषणा गरेपछि उहाँले चाहिँ बहिष्कार गरेर हिँड्नुभयो होइन। भनेपछि उहाँले त पटक पटक व्हिप उल्लङ्घन भन्नुभयो, एकपटक मात्रै होइन। त्यसो भइसकेपछि पार्टीले उहाँलाई चाहिँ यो राजनीतिक दल सम्बन्धी ऐन र पार्टी विधान अनुसार हामीले उहाँलाई स्पष्टीकरण सोच्यौँ। त्यो सबै काम चाहिँ अब पुरा गरिसकेपछि हामीले चाहिँ उहाँले भन्यौँ कि तपाईँले राजनीतिक दल सम्बन्धी ऐनको चाहिँ दफा 28 को उपदफा 1 ग अनुसार सार्वजनिक र राष्ट्रिय मामलामा, राष्ट्रिय महत्त्वको विषयमा पार्टीको व्हिप कार्यान्वयन गर्नुपर्नेछ भनेर भनिएको छ। अनि पार्टीको व्हिप तपाईँले कार्यान्वयन नगरेको हुँदा तपाईँलाई किन चाहिँ कारबाही नगर्ने भनेर हामीले चाहिँ जाँचबुझ समिति गठन गरेर स्पष्टीकरण सोध्यौँ र स्पष्टीकरण सन्तोषजनक नभएकोले र हामीले पार्टी विधानको धारा 51 को उपधारा 5 अनुसार र राजनीतिक दल सम्बन्धी ऐनको दफा 32 को उपदफा 5 अनुसार होइन उहाँलाई चाहिँ निष्कासन गर्ने निर्णय गरेर संसदमा पठाइदियौँ। यो नै उहाँको पहिलो त्यस्तो पार्टीसँग भनौँ यस्तो मतभेद भएको हो कि पहिला पनि भइरहेको थियो कुनै अरू विषय, अन्य विषयहरूमा? अनि कहिलेकाहीँ उहाँले आफ्ना कुराहरू त अब उहाँको नेचरको बारेमा पनि कुरा गर्नु, भिन्न मतका कुराहरू उहाँले बराबर राख्ने गर्नुभएकै थियो। त्यो त हामीले सम्मानै गरेका छौँ। त्यसमा त भिन्न मत राख्न नपाउने भनेर पार्टीमा व्यवस्था छैन नि। उहाँले लोकतान्त्रिक विधि अनुसार होइन उहाँको एउटा राइट्स हो कि उहाँले आफूलाई लागेको सबै कुराहरू पार्टीभित्र गर्न पाउनुहुन्छ होइन। र पार्टीको पद्धति अनुसार उहाँले चाहिँ पार्टीभित्र लिखित पनि दिन सक्नुहुन्छ। तर उहाँले चाहिँ मुलुकको भूगोल जुन सुगौली सन्धिबाट निर्धारित भूगोल हो होइन, काली नदी भन्दा चाहिँ पूर्वको नेपालको, पश्चिमको चाहिँ नेपालले त्यागेको भन्ने जुन छँदैछ, अब त्यसअनुसार चाहिँ नेपालको भूभाग हुने गरी चाहिँ जुन वास्तविक नक्सा जारी भएको थियो, अब हिजो कुन कारणले के कारणले त्यो समस्या भयो त्यो आफ्नो ठाउँमा छ, तर यो जारी गरिएको नक्सा त नेपालको वास्तविक भूभाग हो। त्यस हिसाबले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा उहाँले चाहिँ
विविध ढङ्गले फरक ढङ्गले अब मिडियाहरूमा पनि आफ्ना विचारहरू सार्वजनिक गर्न थाल्नुभयो, जसको कारणले गर्दाखेरि पार्टीको प्रतिष्ठामा पनि आँच पुग्यो र हामीले सुरुदेखि नै त्यसलाई चाहिँ नियन्त्रण गर्न र त्यो कुरा नगर्नको लागि बार भन्दाखेरि पनि त्यो कार्यान्वयन नगरेको परिप्रेक्ष्यमा पार्टी केन्द्रीय समितिको अध्यक्ष र यतापट्टि अब संसदीय दलको निर्णय सबै कुरालाई उहाँले चाहिँ अवज्ञा गरेको हुँदा अब यो चाहिँ अराजकता उहाँलाई जोगाउने चलखेल पनि भए। गुप्तचर संसदीय दलको कार्यालयमै गएर गुप्तचरहरू पुगेर केही प्रश्न उत्तरहरू गरेका यताउता कुराहरू पनि आए। यो यसको बारेमा पनि अलिकति केही खुलाइदिनुहोस् न। अब यो चाहिँ अनौठो कुरा यो छ कि अब राजनीतिक विषयवस्तुमा राष्ट्रिय अनुसन्धान विभागहरू त्यसरी आउन जरुरी थिएन हैन। अब त्यहाँ चाहिँ के को चलखेल छ हैन। राष्ट्रिय अनुसन्धान विभाग भनेको त प्रधानमन्त्री मात्रको हो। प्रधानमन्त्रीले कुन इन्ट्रेस्ट राखेको हो त्यो बुझ्न सकिया छैन हैन। र यदि प्रधानमन्त्रीको यसमा कुनै संलग्नता छैन भने प्रधानमन्त्रीजीले चाहिँ त्यो किन यस्तो गरियो भनेर भन्नु पर्यो हैन। स्पष्टीकरण सोध्नु पर्यो राष्ट्रिय अनुसन्धान विभागमा। पार्टी चाहिँ को यो संसदीय दलको कार्यालयमा आएर हैन अनि चाहिँ यो चाहिँ तपाईहरुको पार्टी एकीकरण भइसक्यो हैन। अहिले तपाईहरुले चाहिँ समाजवादी पार्टीबाट कारबाही गरेको रहेछ, यो किन गरियो हैन, कस्तो गरियो, तपाईहरुको पार्टीको निर्वाचन आयोगले मान्यता भइसक्यो अरे हैन। तपाईहरुले त्यो मान्यता भइसक्यो जनता समाजवादीबाट हुनुपर्ने किन चाहिँ त्यो अर्को बाटो भयो। यस्ता नाना थरीका कुरा राजनीतिक विषयवस्तुमा प्रवेश गरेर किन गरिएको होला विश्लेषण गर्नुभयो होला नि। त्यो त यो कुरा चाहिँ अब प्रधानमन्त्रीसँग सोध्नुहोस् तपाईहरुले, किनभने उहाँको मातहतको संस्था हो हैन। कुन उद्देश्य के साठगाँठ हो प्रधानमन्त्रीज्यूको, यो चाहिँ मलाई अचम्मै लागेको छ। मैले पनि यो सुन्दै अचम्म लाग्यो, किन भन्दा त्यो फेरि यस्ता विषयहरू हाम्रो दलको कार्यालयमा कर्मचारीहरूलाई थाहा हुने कुरा पनि होइन। कर्मचारीहरूसँग चाहिँ केयरमेयर गर्न जानुको औचित्यता पनि छैन हैन। यस्तो किसिमको प्रवृत्ति पनि देखियो। पार्टी निर्वाचन आयोगमा जब एकीकृत पार्टीलाई चाहिँ दर्ता गर्ने क्रम भयो, एउटा टिपेक्स काण्ड सामाजिक सञ्जालमा खूब चर्चा पायो। अन्तिम समयमा गएर टिपेक्स लाएर बाबुराम भट्टराईको नाम मेटाइयो भनेर के कारणले टिपेक्स लाउनु पर्यो? होइन, सुरुमा त हामीले सबै पदाधिकारीहरू 51 जना दिएका छौँ। 51 जनाको पद निर्धारण गरेर पठाउने भन्ने खालको कुराहरू भइरहेको थियो। अनि त्यसअनुसार चाहिँ अब विभिन्न नेताहरूको पदहरूको नाम चाहिँ राख्न सुरु भएको थियो। अब पछि चाहिँ त्यहाँ अब कुराकानी गर्दा गर्दै हैन बाटाहरू सबै कुराहरू मिलाउँदै अहिले चाहिँ सबै कुराहरू चाहिँ टुङ्ग्याउन सकिएन। अनि यथार्थ कुरा यो हो। त्यसो भएपछि अब संघीय परिषद अध्यक्ष, सहअध्यक्षहरू लगायत सबै पदहरू हैन, महासचिव पनि हामीले दिएका छैनौँ, सबै पदहरू पछि निर्धारण गर्ने भनिसकेपछि अब त्यो अहिलेलाई चाहिँ 2 जना अध्यक्ष मात्रै नाम राखेर जाउँ, अरू चाहिँ अब केही नेताहरूले वरिष्ठ नेता सिनियर नेताहरूले राखौँ, अरूलाई चाहिँ पार्टीको राष्ट्रिय जनता पार्टीको जे प्रोटोकल छ त्यसअनुसार चाहिँ उल्लेख गरिदिने। अब समाजवादी पार्टीको पनि जे सिस्टम छ त्यसअनुसार चाहिँ खास पदको चाहिँ मर्यादा अनुसार, पदको मर्यादा, व्यक्तिको होइन कि पदको मर्यादा अनुसार चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने भएको हो। त्यसमा कुनै चाहिँ समस्याहरू आएको होइन। अब पार्टीको मान्यता प्राप्त भइगयो हैन। अब थपिएकै नाम मेटिनुमा अलिक त उहाँको एउटा इज्जत प्रतिष्ठामा पनि अलिकति केही टिपेक्स जसरी नै लागिएको जस्तो पनि भयो नि त। बाबुरामजीले के भन्नुभएको हो भने अब सबै गरौँ एकैसाथ हैन, अब नगर्दाखेरि त अब सबैको किन उ गरिराख्ने भनेर उहाँले आफैले चाहिँ त्यो टिपेक्स चाहिँ लगाउनु भएको हो। त्यसमा उहाँ आफैले नै अहिलेलाई यसरी जाउँ, सबैको एकसाथ चाहिँ पद विभाजन गरौँ भन्ने उहाँको चाहिँ असल मनसाले त्यो भएको हो। त्यसमा चाहिँ कुनै अरू कारण छैन। राजेन्द्र श्रेष्ठले अब कुन पद पाउने, अहिले त कुनै जिम्मेवारी नलिई बसा जस्तो एउटा मात्रै भइरहेको छ हैन। राम्रै एउटा पहिलाको सहअध्यक्षले
कुन पद पाउने? त्यो पद विभाजन भएपछि आइहाल्छ नि, यसमा त चाहिँ कुनै समस्या छैन होला। आफूले दाबी केही गर्नुभएको त्यस्तो? मैले केही दाबी गरेको छैन होइन। अब पार्टीको चाहिँ सिनियरिटी वा पार्टीमा वैचारिक राजनीतिक योगदान, पार्टीमा संगठनात्मक काममा योगदान, सङ्घर्षमा योगदान सबैको मूल्याङ्कन हुन्छ। त्यस आधारमा भन्दाखेरि अब मेरो पोजिसन कहाँ हुन्छ भन्ने कुराको चिन्ता गर्न जरुरी छैन। कतिपय साथीहरूले चिन्ता गरेर मसँग सोध्ने गर्नुहुन्छ होइन, त्यो कुनै चिन्ता गर्नु पर्दैन, किनभने पार्टीले सबैको उचित मूल्याङ्कन गर्छ भन्ने नै मलाई लाग्छ। र म समाजवादीका पूर्व कार्यकर्ताहरू भनौँ, अगाडिको जुन तत्कालीन त्यो पार्टीको कार्यकर्ताहरूलाई त यो चिन्ता हुनु त स्वाभाविक भयो नि, हाम्रो नेताले एउटा कुनै पनि जिम्मेवारी पाएन भन्ने टाइपको उहाँहरूलाई पनि होला। अब यसको लागि धेरै कुल्नै पर्दैन। अब केही दिनपछि यो हाम्रो बैठक हुन्छ, बैठक भएपछि यो सबै पद विभाजनहरू चाहिँ टुङ्गिन्छ। हुन्छ, अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा अब यो जुन मौका दिनुभएको छ यसको लागि धन्यवाद छ। र म एउटा नेपाल भ्याली भित्रको पोलिटिक्सलाई नजिकबाट हेरिरहेको छु। यद्यपि म सिङ्गो देशलाई नै परिचालन गर्ने हिसाबले पार्टीको चाहिँ एउटा मेजर स्थानमै रहेर काम गरिरहेको छु। अब अहिले नयाँ ढङ्गले जुन चाहिँ युवाहरू होइन चाहिँ जोस जागरका साथ होइन पहिचान र अधिकारका मुद्दाहरू, सभ्यताका मुद्दाहरू, सम्पदाका मुद्दाहरू जे उठिरहेछ होइन, गैर न्यायिक सडक विस्तारदेखि लिएर तपाईँको अब गैर न्यायिक ढङ्गले चाहिँ तपाईँको जग्गा अधिग्रहण गर्ने, जस्तो प्याराग्लाइडिङको लागि जग्गा अधिग्रहण गर्ने, अर्को काममा चाहिँ प्रयोग गर्ने, भूमाफियाहरूलाई सुम्पने जस्ता सरकारी स्तरबाट भइरहेका गतिविधिहरूको विरुद्ध जुन एउटा जागरणका साथ नयाँ पुस्ता चाहिँ आएको छ नि, त्यसमा मलाई एकदम गर्व छ। र चाहिँ नयाँ नयाँ उत्तराधिकारीहरू जन्मने कुराले नै कुनै पनि नेताहरूको सफलताको मूल्याङ्कन हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ एउटा जुन आन्दोलनहरू यहाँ उपत्यकाभित्र सङ्गठित रूपमा उठिरहेको छ, त्यसले यहाँभित्र को समस्याहरू, जनसरोकारका विषयवस्तुहरूमा अत्यन्तै सकारात्मक भूमिका खेल्नेछ। र अन्तर्गतमा चाहिँ नयाँ राजनीतिक विकल्प आवश्यक छ भन्ने कुरा सबै जनताको बिचमा पुग्नेछ भन्ने कुरामा म विश्वस्त छु। हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।